안녕하세요 साथीहरू नमस्कार तपाईलाई मेरो eps-klt कोरियन च्यानलमा आज पनि स्वागत छ। मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने eps-klt कोरियन च्यानल सब्स्क्राइब गर्नुहोस् र कोरियन भाषा राम्ररी सिक्नुहोस्। ल आजको भिडियो सुरु गरौँ। आज पनि हामी फुल ख्युजिक थोङसा अन्तर्गत उ फुल ख्युजिक पढ्छौँ। फुल ख्युजिक थोङसा भनेको र, रु, उ, द, ब, स र ह अन्तिममा आउने भिएसटीहरूको बारेमा हो। नियमित क्रिया भनेको नियमअनुसार रूप परिवर्तन हुने क्रियालाई भनिन्छ भने परिवर्तन गर्दा नियमअनुसार नबदलिने क्रियालाई अनियमित क्रिया भनिन्छ, जुन हामीले अघिल्लो पाठमा पढिसकेका छौँ। जसको धातु अथवा भिएसटी को रूपमा अन्तिममा आउनेहरू हुन्छन् र, रु, उ, द, ब, स र ह। आज हामी उ फुल ख्युजिकको बारेमा पढ्न गइरहेका छौँ, बुझ्न गइरहेका छौँ। उ फुल ख्युजिक यदि क्रिया र विशेषण धातुको अन्तिममा उ आएको छ भने अ, आ, अस, आस, यस जस्ता भवेलसँग जोड्दा उ हटाएर प्रयोग हुन्छ, उ हट्छ। जस्तै आफुदा दुख्नु बिरामी हुनुको धातु अथवा भिएसटी आफू हुन्छ। आफू प्लस आयो इक्वल टु आफू आयो, आफू आयो हुन्छ। भिएसटीको अन्त्यमा उ पछि अ, आ आएमा उ हटेर प्रयोग हुन्छ, त्यसैले आफू प्लस आयो इक्वल टु आफू आयो हुन जान्छ। यसमा आयो लागेको छ, आयो जोडिएको छ। त्यस्तै सुल्फदा निराश हुनुको धातु भिएसटी सुल्फ हुन्छ। सुल्फ प्लस अयो इक्वल टु सुल्फ अयो हुन्छ। यसमा पनि उ भिएसटीको अन्त्यमा आएपछि अ, आसँग जोडिँदा उ हटेर प्रयोग भएको छ। सुल्फ प्लस अयो इक्वल टु सुल्फयो हुन जान्छ। यसरी कहिले अयो लाग्ने हुन्छ भने कहिले आयो लाग्ने हुन्छ। अयो आयो मध्ये कुन लगाउने भन्ने कुरा उ भन्दा अगाडिको अक्षरको भवेलले निर्धारण गर्ने हुन्छ। त्यसलाई स्पष्ट पार्नलाई हामी यो निम्न तरिकाले बुझ्न सकिन्छ। एउटा ट्रिक छ। जस्तै स्वरलाई पहिला पोजिटिभ र नेगेटिभ गरी दुई भागमा लगाउनु पर्छ। आ, या, ओ, यो, एलाई पोजिटिभ र अ, य, उ, यु, उ, ईलाई नेगेटिभ। अब भिएसटीको अन्त्यमा उ आएको छ र त्यो भन्दा अगाडिको भवेल चाहिँ पोजिटिभ छ भने आयो लाग्छ र भिएसटीको अन्त्यमा उ आएको छ र त्यो भन्दा अगाडिको भवेल नेगेटिभ छ भने अयो लाग्छ। जस्तै गोफुदाको भिएसटी गोफु हुन्छ, जसको अन्तिममा उ छ र उ भन्दा अगाडिको भवेलमा ओ अर्थात् पोजिटिभ छ भने त्यसमा लाग्ने हुन्छ आयो। त्यसै भएर गोफु प्लस गोफुदा प्लस आयो इक्वल टु कोफायो हुन जान्छ। ओ भएर आयो लाग्यो। त्यस्तै खिपुदाको भिएसटी खिपु हुन्छ, जसको अन्तिममा उ छ र उ भन्दा अगाडिको भवेल ई अर्थात् नेगेटिभको छ भने अयो लागेर खिप्पयो हुन्छ। खिपुदा इक्वल टु खिप्पयो भयो। यसमा अयो लागेको छ। त्यस्तै हाम्रो अरू भवहरू हेरौँ। कुदा निभाउनु गयो, थाम्गुदा डुबाउनु थाम्गायो, तुदा पानीमा उत्रनु तयो, सुदा लेख्नु प्रयोग गर्नु सयो, गोफुदा भोक लाग्नु गोफायो, खिपुदा खुसी हुनु खिप्पयो। यिनीहरू सबैमा कुनैमा अयो कुनैमा आयो लागेको छ। त्यस्तै अरू भव नापुदा राम्रो हुनु नापायो, फापुदा व्यस्त हुनु फापायो, सुल्फुदा दुखी हुनु सुल्फयो, आफुदा दुख्नु बिरामी हुनु आफायो, येपुदा सुन्दर हुनु येप्पयो, खुदा ठुलो हुनु खयो, छाम्गुदा बन्द हुनु छाम्गायो र थुदा उम्रनु थयो आदि छन्। प्राय सबै भिएसटीमा अयो आयो लगाउँदा माथिको नियमअनुसार लगायो भने सजिलो हुन्छ। फेरि दोहोऱ्याउँ उ फुल ख्युजिक यदि क्रिया र विशेषण धातुको अन्तिममा उ आएको छ भने अ, आ जस्ता भवेलसँग जोड्दा उ हटाएर प्रयोग हुन्छ। अयो आयो मध्ये कुन लगाउने भन्ने कुरा उ भन्दा अगाडिको अक्षरले निर्धारण गर्ने हुन्छ।
आ या ओ यो ए पोजिटिभ हो भने अ य उ यु उ ई नेगेटिभ साउन्डमा राखेर भेष्टीको अन्त्यमा उ आएको छ र त्योभन्दा अगाडिको भवेल पोजिटिभ साउन्डको छ भने आयो लाग्छ र भेष्टीको अन्त्यमा उ आएको छ र त्योभन्दा अगाडिको भवेल नेगेटिभ छ भने अयो लाग्छ। हस् त आजको भिडियो यति नै। मेरो च्यानल फेरि सब्स्क्राइब गर्नु होला र यस्तो भिडियो हेर्नको लागि मलाई फलो गर्नु होला। धन्यवाद। आजलाई यतिसम्म। फेरि भेटौँला। See you।